भएका मेरा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म मेरो तर्फबाट चाहिँ हार्दिक नमन्त्रण चाहिँ म तपाईहरुलाई गर्न चाहन्छु। यदि सरकारले आफू राष्ट्रभक्त हो, एउटा राष्ट्रवादी हो भन्ने चाहिँ उले चाहिँ प्रुभ गर्न खोज्नु भएको हो भने चाहिँ उहाँले अपूर्ण नक्सा हैन कि उहाँले यो पूर्ण नक्सा चाहिँ जारी गर्नु पर्थ्यो। हो, नेपालको सिमाना अहिले जुन महाकाली मेची छ यो हैन कि नेपालको हुनुपर्ने नयाँ नक्सा जारी गरेर हुनुपर्ने नेपालको नक्सा भनेको पूर्वमा टिस्टादेखि पश्चिममा सतलज नदीसम्म र दक्षिणमा गंगा नदीसम्म चाहिँ हुनु पर्थ्यो। हो, म साँचो बोलिरहेको छु, म झुटो बोलेको छैन। हरेक नेपालीहरूलाई थाहा छ कि यो इतिहास के थियो भनेर, यो भूभागहरू अहिले कसले कब्जा गरेर बसिरहेको छ भनेर सबैजनालाई थाहा छ। यस, आई एम टकिङ अबाउट द सुगौली ट्रिटी। सुगौली ट्रिटी जुन ब्रिटिश इस्ट इन्डिया कम्पनीसँग गरियो नेपाल सरकारले, त्यो सन्धि अहिलेको इन्डियासँग गरिएको थिएन। तर ब्रिटिश इस्ट इन्डिया कम्पनी जुन एउटा कम्पनीको नाममा इन्डिया भन्ने अहिलेको इन्डिया भन्नेको क्षेत्रमा आएर उनीहरू व्यापारको लागि आएको थिए। पछि 157 इयर्स उनीहरूले त्यहाँनेरि व्यापार मात्र गरिरहे र त्यसपछि चाहिँ उनीहरूले यहाँनेरि बेङ्गालसँगको आक्रमणमा परेर विजय प्राप्त गरिसकेपछि ठुलो बेङ्गाललाई चाहिँ उनीहरूले आफ्नो अस्तित्वमा आफ्नो नियन्त्रणमा कब्जा गरिसकेपछि उसको ब्रिटिसहरूको आफ्नो चाहिँ राज बढ्यो, पावर बढ्यो र यसरी हुँदा हुँदा चाहिँ 1814 मा चाहिँ नेपालसँग चाहिँ युद्ध विधिगत रूपमा चाहिँ हुनु पर्यो र एउटा सन्धिबाट चाहिँ टुक्रियो। त्यो सन्धिमा नेपालले गोर्खा सेनाहरू त गुमाएका थिए तर त्यसमा चाहिँ यो दुईटा पखेटा महाकाली नदीबाट चाहिँ सतलज नदीसम्म र मेची नदीदेखि टिस्टा नदीसम्म र त्यस्तै यहाँनेरि पटनासम्म जुन यो गंगा हाल देखिरहेको यो जुन गंगा नदी बहेको छ यो पनि साँची छ कि नेपालको जुन हाल हुनुपर्ने सिमाना कहाँसम्म हो भनेर। तर हामी कति दिनसम्म चुप रहिरहने? मेरो काम त यो पक्कै पनि हैन। म एउटा साधारण एउटा मान्छे हुँ, मेरो आफ्नो काम छ, मेरो आफ्नो एउटा ठाउँ छ, म आफ्नो एउटा संघर्ष जीवनमा मेरो आफ्नो छुट्टै काममा म व्यस्त हुन्छु। त्यसै गरी हरेक नेपालीहरू कोही डाक्टर छन्, कोही इन्जिनियर छन्, कोही टिचर छन्, कोही इत्यादि छन्, कोही विदेशमा रोजगारको लागि गएका छन्, कोही पढाइको लागि गएका छन्। यसको विषयमा आवाज उठाउने कसले? किन सबैजना हामी चुप छौं? दिस इज नट आवर वर्क, दिस इज द पोलिटिकल प्रब्लम, दिस इज द पोलिटिकल इस्यु भनेर चाहिँ हामी जहिले पनि पन्छिरहेको हुन्छौं। यो पोलिटिक्सहरूको चाहिँ यो चाहिँ एउटा काम हो, देश बनाउने काम पोलिटिक्सको हो भनेर भनिन्छ। यो भन्दा अगाडि देश बनाउनेको काम राजाहरूको भनेर भनियो। तर राजा पनि ठुलो रहेनछ भनेर त आज प्रमाणित भयो नि त। यो देश राजाको पनि त रहेनछ नि त, यो त देश सम्पूर्ण जनताहरूको रहेछ नि त। तर किन अहिले आएर नेताहरू हरेक पार्टी वरिष्ठ पार्टीका वरिष्ठ नेताहरूले चाहिँ के सम्झिनुहुन्छ भन्दामा अरबौं घोटाला गरेर अरबौं उहाँहरूले चाहिँ खर्नमा खाएर चाहिँ अनि नेपाली जनताहरूलाई चाहिँ दुःखमा चाहिँ राख्दै हुनुहुन्छ। यहाँसम्म मात्र कुरा सीमित हुँदैन कि इन्डियाले तपाईको चाहिँ इन्डियन यहाँनेरि जुन विस्तारवादीहरूले तपाईको के गरेको छ भन्दामा तराईका यी सम्पूर्ण यहाँनेरि मेची नदीदेखि चाहिँ तपाईको महाकाली नदीका सम्पूर्ण तराई भूभागमा करिब 40,000 हेक्टर भन्दा बढी भूभागहरू चाहिँ उसले मिच्दै ऊ अगाडि तर्फ आइरहेछ, नेपाल अगाडि तर्फ आइरहेछ। यो के हो? यहाँनेरि यदि सीमा सुरक्षामा उनीहरूको एसएसबीहरू आफ्नो नाङ्गो हात हतियार त्यहाँनेरि चाहिँ बन्दुक लिएर उनीहरू अगाडि आइरहेका हुन्छन्। तर हाम्रा त्यहाँनेरि सीमा रक्षाका लागि सेना नेपालका सेनाहरू कहाँ हुनुहुन्छ? किन उहाँहरूले यो कुरा बुझ्न पाउनु भएन? काला पानीमा अहिले आएर त उसले त्यहाँनेरि सेनाको क्याम्प राखेर खडा गरेको हैन नि त। यो के कुरा किन नबुझेको? भूमि त तपाईको बेचिसक्यो, अब त्यो भूमिलाई मात्र नेपालको नयाँ नक्सामा जारी गरेर यो अपूर्ण नक्सा किन गरेको? कुरा हेर्नुस्, यहाँ अगाडि बढिसकेको छ, यहाँनेरि फलाम तातो भइसकेको छ। अब त्यो फलाम तातो भएकोमा चाहिँ हतौडाले त्यसमा हान्ने हो। हतौडाले त्यसमा हान्नेको अर्थ यो सम्पूर्ण भूभागहरू इन्डियासँग माग्ने कि नमाग्ने? मैले मागेर हुने हो, मैले मागेर हुने भए ल ठीक छ। मोदीज्यू प्लिज यो हाम्रो सबै भूभागहरू प्लिज यसलाई हाम्रोतिर चाहिँ ब्याक गरिदिनुस्, हामीलाई रिटर्न दिनुस्। किनभने वी हेभ अ प्रुफ, वी हेभ अल डकुमेन्ट्स द्याट प्रुभ द्याट दिस अल ल्यान्ड त्यो चाहिँ द्याट बिलोङ्स टु अस भनेर। त्यो भनेको हाम्रो वीर पुर्खाहरूले, हाम्रा बहादुर गोर्खाली सेनाहरूले आर्जेको यो देश थियो। तर त्यो देशलाई चाहिँ यहाँनेरि चाहिँ अहिले ब्रिटिसहरूले छोडेर गइसकेपछि त्यो देश चाहिँ भारतको अधीनमा भइरहेको छ र भारतले न त उसले दिन खोज्छ र नेपाली सरकारले चाहिँ त्यसलाई माग्न नै सकेको छ। र अब यसमा माग्ने कसले त? यो भनेको यो दुईटा पखेटा जुन यहाँ महाकालीदेखि सतलजसम्मको र मेचीदेखि टिस्टासम्मको यो दुईटा पखेटा काटिदिसकेपछि नेपाल अब कहिले विकास हुन्छ? यदि यो भूभागहरू हामीले अझै कायम गर्ने हो भने हाम्रो छिमेकी भुटान पनि हुने थियो, हाम्रो छिमेकी बंगलादेश पनि हुने थियो।
बङ्गलादेशसँगको हामीले चाहिँ बङ्गलादेशको बाटो हुँदै गरेर हामी समुद्र मार्फतबाट हामीले यहाँनिर उत्पादन गरेका हरेक चिजहरू चाहिँ हामीले विश्व बजारमा चाहिँ सजिलै चाहिँ हामी व्यापार गर्न सक्थ्यौँ, हामी अगाडि बढ्न सक्थ्यौँ। नेपाल छोटा देश है भनेर चाहिँ जहिले पनि यहाँनिर यसरी हेप्ने किन? जसले पनि आएको छ हेपेको छ, जसले पनि आएको छ हेपेको छ। छोटा देश, हामी छोटा होइन। यो विशाल राष्ट्रलाई चाहिँ यसलाई खुम्च्याएर यसको तलको घुँडा गङ्गा नदीसम्मको यसको घुँडा पूरा रूपमा काटिएको छ र यसको दुईटा पखेटा पनि पूर्ण रूपमा काटिएको छ। त्यही भएर यो सानो भएको छ, न यो उड्न सकिरहेको छ, न यो हिँड्न सकिरहेको छ, यो भटभटाइरहेको छ। र यहाँका जुन नेताहरू, जुन वरिष्ठ पार्टीका जुन वरिष्ठ नेताहरू छन्, जुन कार्यकर्ताहरू छन्, सबैलाई यदि हाम्रो पार्टी हाम्रो चाहिँ सरकारमा गयो भने हामी पनि केही खान पाउँला, सरकारी उसमा पदमा बस्न पाउँला र हामीले पनि केही गर्न पाउँला भनेर उनीहरूको सोच मनसाय उनीहरूको त्यही छ। कसैले केही बोल्दैनन्, कसैलाई केही वास्ता छैन। तर म आज बोल्दैछु यो हिसाबमा प्लिज यो कुरालाई सेयर गरिदिनुहोस्, सबैजनाले यो कुरा बुझिदिनुहोस्। तराईमा 40,000 हेक्टर, लाखौं जनाको 40,000 हेक्टर चाहिँ त्यहाँनिर भूमि मिचिएका ती सम्पूर्ण तराईका मेरा भाइहरू, मेरा दाइहरूलाई म विनम्र अनुरोध गर्दछु, यो भिडियोलाई हेरेर प्लिज सरकारलाई यो कुरा चाहिँ अगाडि पुर्याइदिउँ। यो सरकारलाई यो कुरा चाहिँ भनिदिउँ कि अब आउने सेप्टेम्बर महिनामा चाहिँ वार्ता हुँदैछ, नेपाल र भारतको बिचमा वार्ता हुँदैछ भनेर भनिएको छ। हुन्छ हुँदैन थाहा छैन, भदौ 1 गते पनि वार्ता हुने कुरा गरिएको थियो, तर सीमाको लागि केही कुरा भएन। र अब हुने वार्तामा पनि नेपालले नयाँ नक्सा, यो एउटा चुचुरोलाई मात्र नलिएर कि सम्पूर्ण यो भूभागको दाबी गर्नु पर्यो, आफ्नो भूमि फिर्ता लिनु पर्यो र त्यहाँनिर चाहिँ बोर्डर चाहिँ त्यहाँनिर वाल लगाउनु पर्यो। एउटा बोर्डरमा हरेक सिमाना क्षेत्रमा चाहिँ वाल लगाउनु पर्यो। म त्यही भन्न चाहन्छु। र तपाईहरुलाई चाहिँ यति भनिसकेपछि यो भूभागहरू के को मार्फतबाट चाहिँ गुम्यो, यो भूभागहरू यो भन्दा अगाडि चाहिँ कसको थियो भनिन्छ। यहाँनिर हामीलाई पाठ्य पुस्तकमा गलत यहाँनिर चाहिँ ज्ञान चाहिँ हामीलाई दिएको छ। पृथ्वीनारायण शाहले यो ससाना राज्यको एकीकरण गरियो भनेर भनिएको छ, त्यो बिल्कुल गलत हो। पृथ्वीनारायण शाहले एकीकरण गर्नुभएको होइन कि, पृथ्वीनारायण शाहले चाहिँ पूर्ण एकीकरण यानी कि रियुनिफिकेसन, द्याट मिन्स नेपाल भन्ने राष्ट्र पहिला नै विशाल थियो र यसको नाम नेपालै थियो भनेर इतिहासमा त्यो कुरा प्रष्ट रूपमा छ। म त्यो सबै इतिहासका कुराहरू तपाईहरुलाई म विस्तृत रूपमा त्यो कुराहरू म भन्छु। त्यो सबै आधारहरू जुन प्रुफहरू छ त्यो कुराहरूले नेपाल देश पहिलेदेखि नेपालै थियो र यो विशाल राष्ट्रको रूपमा चाहिँ यो थियो पहिलेदेखि, धेरै हजारौं वर्ष अगाडि थियो भन्ने कुरा म सबै यो इतिहासको बारेमा तपाईहरुलाई म प्रष्टसँग चाहिँ म भन्छु। र त्यस्तै त्यो बेलामा चाहिँ हाल अहिले गरिएको इन्डिया भन्ने देश चाहिँ कस्तो थियो, के थियो भनेर त्यो सबै इतिहासको बारेमा पनि भन्छु। कृपया मसँग लाइभमा बसिदिनु होला र कृपया यसलाई अलिकति बढी समय भए पनि यसलाई चाहिँ हेरेर सक्दो सेयर गरिदिनु होला, म त्यही भन्न चाहन्छु। अब हामी इतिहासको कुरा गर्दाखेरिमा चाहिँ हामी अहिले भनेको 2020 एडीमा छौं। यो हाम्रो 21st सेन्चुरीमा हामी छौं। यदि यो सेन्चुरीबाट हामी अगाडि हामी यो भन्दा चाहिँ हाम्रो पुरानो वर्षमा हामी चाहिँ अगाडि बढ्दै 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 चाहिँ पछाडी बढ्दै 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 जाने हो भने यहाँ 300 एडीमा आइपुग्यौं। त्यस्तै गरेर फेरि यो भन्दा माथि 300 एडीबाट चाहिँ हामी बढ्दै बढ्दै गयो भने 180 मा आइपुग्छौं। 180 बाट पनि अझै हामी चाहिँ पछाडी हामी बढ्दै गयो भने 100 BC बाट हुँदै हुँदै 500 BC, 800 BC हुँदै 1000 BC हुँदै 1500 BC को इतिहासबाट अब हामी हेर्दै जाउँ कि नेपालको इतिहास के थियो। के त्यतिखेर पनि नेपाल एउटा नेपाल भन्ने राज्यकै रूपमा थियो त? के त्यतिखेर नेपाल विशाल नेपालै थियो त? त्यो सम्पूर्ण कुराहरू हामी यो इतिहासमा हेर्छौं। 1500 BC भन्दा अझै उता जाँदाखेरिमा यानी कि आजको समयबाट 5000 वर्ष अगाडि जाने हो भने महाभारतमा पनि नेपाल राष्ट्र कत्रो थियो भनेर र नेपालै राष्ट्र थियो भनेर पूर्ण रूपमा त्यहाँनिर व्याख्या गरिएको छ महाभारतमा पनि। यदि आजको समयबाट 7000 वर्ष अगाडि हामी जाने हो भने पनि रामायण कालमा पनि 7000 वर्ष अगाडि रामायण कालमा पनि नेपाल राष्ट्र थियो, कत्रो थियो भनेर त्यहाँ पनि व्याख्या गरिएको छ। म त्यो दुईटै कालमा हामी उता जाँदैनौं। म त्यो भन्दा अझै वरको 1500 BC मा चाहिँ म यहाँनिर तपाईहरुलाई त्यहाँदेखिको इतिहास हेर्न चाहन्छु। 1500 BC बाट चाहिँ 1000 BC सम्म चाहिँ गोपाल डाइनेस्टीले चाहिँ हाम्रो देशमा चाहिँ राज गर्नुभयो र त्यतिखेर यो देशको नाम त्यतिखेर पनि नेपालै कायम थियो। यस नेपालै कायम थियो। यो हैन कि 1743 मा चाहिँ पृथ्वीनारायण शाह राजा बनेर उनले एकीकरण गरेर अनि यो राष्ट्रको नाम चाहिँ पछि नेपाल राखेको, यो बिल्कुल गलत हो। यो पहिलेदेखि यो देशको नाम नेपालै थियो। गोपाल डाइनेस्टीको चाहिँ मूर्तिहरू यताउता केही नपाए पनि त्यसका अवशेषहरू जस्तै कि शिलालेखहरू हाम्रो देशमा, किनभने हामी सांस्कृतिक रूपमा पनि हामी चाहिँ के भएको छौं भने दबिएका छौं।
यहाँनिर हाम्रो कोही पनि राम्रो तरिकाले कोही पनि काम गर्ने छैनन्। हरेक सरकारी कर्मचारीहरू हामी के गर्छौँ, तलब लिनको लागि मात्र हामी सरकारी अफिसमा जान्छौँ, त्यो बाहेक अरू हाम्रो केही काम हुँदैन, यत्तिकै लट्याक गर्ने काम मात्र हो। हाम्रो पुरातात्विक विभागहरूले राम्रोसँग उत्खनन गरेर ती सम्पूर्ण इतिहासका कुराहरूलाई कहिले पनि अगाडि चाहिँ लिएर आउन सकेकै छैन। तर पनि वर्ल्डका मान्छेहरूले, वर्ल्डका कन्ट्रीहरूले चाहिँ उनीहरूले निकालेको अवशेषहरू, शिलालेखहरूबाट पनि प्रमाणित भइसकेको छ कि गोपाल डाइनेस्टीको अभिलेखहरूमा चाहिँ, शिलालेखहरूमा पनि नेपाल राष्ट्र त्यतिखेर थियो। गोपाल डाइनेस्टीलाई चाहिँ हराएर चाहिँ महेशपाल डाइनेस्टीले चाहिँ नेपालमा चाहिँ 1000 BC-बाट चाहिँ 800 BC-मा चाहिँ उनीहरूले चाहिँ राज्य गर्नुभयो। र उनीहरूले चाहिँ राज्य गरिसकेपछि चाहिँ के भयो भन्दाखेरिमा पूर्वतर्फबाट चाहिँ हालको नेपालको अहिले पूर्वतर्फ जुन अब सिक्किम, असम छन्, असम तिरबाट उनीहरू चाहिँ के भयो भन्दाखेरिमा चाहिँ किराँतीहरू चाहिँ त्यहाँबाट चाहिँ पूर्वतर्फबाट नेपालमा छिरे र नेपालमा छिरेर चाहिँ उनीहरूले चाहिँ महेशपाललाई चाहिँ उनीहरूले चाहिँ हराएर चाहिँ त्यसपछि किराँती राज्यको चाहिँ, किराँत डाइनेस्टीको चाहिँ उनीहरूले सुरु गरे। यसको श्रेणी चाहिँ एलेम्बरलाई चाहिँ त्यहाँनिर चाहिँ दिन सकिन्छ। र एलेम्बर, किराँती राजा एलेम्बरबाट सुरु भएको त्यो डाइनेस्टी चाहिँ 800 BC-बाट सुरु भएको त्यो डाइनेस्टी चाहिँ 300 AD सम्म चाहिँ गयो। यानि कि 29 देखि 32औं राजाहरूले चाहिँ 1225 वर्षसम्म चाहिँ नेपाल भन्ने देशैमा चाहिँ उनीहरूले चाहिँ राज्य गरिरहे। त्यतिखेर पनि यो देशको नाम नेपालै थियो। र यसका आधारहरू के छन् म भन्दै जान्छु, तपाईँहरूलाई वेट गर्दै जानुहोस्। 1800 BC-बाट चाहिँ हामी अगाडि बढ्दै जाँदाखेरिमा 563 BC-मा चाहिँ गौतम बुद्धको चाहिँ जन्म हुन्छ। र त्यसपछि त्योभन्दा अझै अगाडि जाने भयो भने 483 BC-मा चाहिँ गौतम बुद्धको चाहिँ मृत्यु हुन्छ। र त्योभन्दा अझै अलिकति अगाडि हामी अझै जाने हो भने चाहिँ यहाँनिर चाहिँ 375 BC-मा चाहिँ चाणक्यको चाहिँ जन्म हुन्छ। चाणक्य र उनलाई चाहिँ कौटिल्य पनि भनेर भनिन्छ। र कौटिल्यको यानि कि चाणक्यको कौटिल्य अर्थशास्त्रमा पनि त्यहाँनिर प्रष्ट रूपमा भनिएको छ कि नेपाल देश भन्ने त्यतिखेरदेखि थियो र यो विशाल राज्य थियो भनेर। र अझै यसको आधार त्यो कौटिल्य अर्थशास्त्रमा गएर प्लिज हेर्नुहोस् तपाईँहरू, त्यहाँनिर यो हो या होइन भने तपाईँ पनि छर्लङ्ग हुनुहुन्थ्यो। त्यतिखेरदेखि नै नेपालै भनेर यो देश थियो, विशालै थियो। त्यसपछि अझै हामी अगाडि गयो भने 345 BC-देखि चाहिँ 322 BC-सम्म चाहिँ नन्द डाइनेस्टीको चाहिँ नेपालमा चाहिँ इन्डियामा चाहिँ उनीहरूको चाहिँ राज्य हुन्छ। म इन्डियामा अहिले हालको भएको इन्डियाको क्षेत्रको कुरा गरिरहेको छु। त्यो क्षेत्रमा चाहिँ 345 BC-बाट 322 BC-सम्म चाहिँ नन्द डाइनेस्टीको चाहिँ त्यहाँनिर चाहिँ राज्य चाहिँ चल्यो। र यो राज्य चाहिँ उनीहरूले यति ठुलो रूपमा चाहिँ उनीहरूले विस्तार गरेको थियो कि यहाँनिर तपाईँ प्रष्टसँगले यहाँ हेर्न सक्नुहुन्छ। म तपाईँहरूलाई देखाउँछु। यहाँनिर नन्द डाइनेस्टीको यो हेर्नुहोस्, यो नन्द इम्पायर हो। यो भनेको 325 BC-मा। र यहाँनिर तपाईँ प्रष्ट रूपमा देख्न सक्नुहुन्छ कि नन्द डाइनेस्टीमा पनि यहाँनिर जुन यो पाटलिपुत्र भनेर भनिरहेको छ, यो हाल इन्डियाको चाहिँ पटना भनेर भनिन्छ है। यो पाटलिपुत्र भनेको यो ठाउँलाई चाहिँ, यो पाटलिपुत्र यो गङ्गा नदी पारीबाट चाहिँ यो नेपालको चाहिँ तराईको अलिअलि भूभागमा मात्र यहाँनिर छोएको छ। उनीहरूले आक्रमण गरेर जितेको छन् नन्द डाइनेस्टीले। तर त्योभन्दा माथिको सम्पूर्ण पहाड, तराईका आदि भागदेखि पहाड हिमालको सम्पूर्ण भागहरू चाहिँ नेपालकै थियो, नेपालै भन्ने त्यो देश थियो है। बुझ्नुहुन्छ कि यहाँ हेर्नुहोस्, यो वर्ल्ड हिस्ट्री म्यापमा पनि हेर्नुहोस् 325 BC-मा नन्द इम्पायरको डाइनेस्टी हालको अहिलेको इन्डियामा उनीहरूले कत्रो ठुलो भूभागमा चाहिँ उनीहरूले राज गरेका थिए। र के भनेको छ भन्दाखेरिमा नन्द डाइनेस्टीको पालामा चाहिँ एलेक्जेन्डर द ग्रेटले चाहिँ ग्रिसबाट चाहिँ उसले हुँदै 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 ग्रिसबाट चाहिँ उसले आक्रमण गर्दै गर्दै आफ्नो राज्य विस्तार गर्दै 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 के गरे भन्ने अफगानिस्तानलाई पनि उनले कब्जा गरे, पाकिस्तानलाई पनि उनले कब्जा गरे। त्यहीबाट छिर्दै छिर्दै इन्डियामा पनि उनले चाहिँ एलेक्जेन्डर द ग्रेटले चाहिँ उसले हमला गर्यो। हालको इन्डिया भन्ने क्षेत्रमा नन्द डाइनेस्टीको राष्ट्र उनीहरूमा हमला गरियो। र नन्द डाइनेस्टीले पनि के भनेको छ भन्दाखेरिमा नन्द डाइनेस्टीले चाहिँ आफ्नो छिमेकी राष्ट्र, जसले पनि आफ्नो छिमेकी राष्ट्रमा त हार गुहारको लागि सहयोगको लागि त अपिल गरिहाल्छ। र नन्द डाइनेस्टीले चाहिँ आफ्नो छिमेकी राष्ट्र नेपाल, त्यतिखेर नेपालै थियो हेर्नुहोस् है, नेपालका नरेशलाई 6 वटा पत्र लेखेका छन् सहयोगका लागि, युद्धमा एलेक्जेन्डर द ग्रेटलाई चाहिँ युद्धमा चाहिँ त्यहाँनिर चाहिँ आफ्नो राज्य बचाउनको लागि सहयोग गर्नु पाऊँ भन्ने हिसाबमा चाहिँ नेपालका नरेश भनेर त्यो हिस्ट्रीमा गएर हेर्नुहोस्, त्यो पाउनुहुन्छ, तपाईँले बक्कैदा पाउनुहुन्छ। र त्यहाँनिर 6 वटा पत्र चाहिँ नेपालको नरेश यानि कि नेपालका राजालाई भनेर चाहिँ युद्धको लागि सहयोग अपिलको पत्र लेखेका छन्। त्यसपछि अझै अगाडि जाउँ हामी 322 BC-बाट चाहिँ हेर्दाखेरिमा 185 सम्म चाहिँ मौर्यन इम्पायरको चाहिँ त्यहाँनिर चाहिँ
हाल इन्डियाको क्षेत्रमा मौर्यनहरूले चाहिँ त्यहाँनिर चाहिँ उनीहरूले विशाल राज्य चाहिँ उनीहरूले कायम गरेका छन्। यहाँ देखाउँछु म तपाईहरुलाई मौर्यन इम्पायर यहाँनिर कत्रो थियो भनेर। हेर्नुस् है त, पर्खिनु। ल यो यहाँ हेर्नुस् है, 322 BC बाट चाहिँ 185 BC सम्म चाहिँ मौर्यन इम्पायर चाहिँ यत्रो विशाल। अहिलेको जुन इन्डिया जुन भन्छौँ नि एउटा ल्यान्ड भन्छौँ नि, कम्प्लिटली जस्तै दक्षिणपट्टि चाहिँ त्यहाँ चाहिँ यस्तो गरेको छ। हाम्रो भूमि कायमै छ, उनीहरूले कब्जा गरेको छैनन्। गंगा नदी पार गरेर उनीहरूले तराईसम्मका केही भूभागहरूलाई उनीहरूले कब्जा छोएको छ, तर पनि मौर्यन इम्पायर चाहिँ त्योभन्दा उता चाहिँ गएको छैनन्। नेपाल देश त्यतिखेर पनि रहेकै छ भनेर बुझिन्छ है। लुम्बिनी भन्ने उसमा चाहिँ उनले आएर गौतम बुद्ध जन्मेको ठाउँ यो लुम्बिनी नेपाल हो भनेर त्यहाँ प्रष्ट रूपमा चाहिँ लेखेको छ, त्यो ट्रान्सलेट गरेको छ, तपाईँ त्यहाँ पनि बुझ्न सक्नुहुन्छ। त्यस्तै त्योबाट अझै अगाडि 185 BC मा मौर्यन इम्पायर पनि सकियो। अझै यहाँनिर चाहिँ जाउँ 74 BC मा पनि किङडम नेपाल चाहिँ एक्जिस्ट थियो भनेर पनि त्यहाँनिर चाहिँ छ। हेर्नुहोस् है 74, म तपाईलाई अझै त्यो म्याप तपाईँ यहाँनिर चाहिँ ल यो भनेको हेर्नु तपाईको 74 BC मा हो है। 74 BC मा तपाईले हालको अहिलेको इन्डियाको क्षेत्र भनेको यो। यसलाई जुम गर्दै हेरौँ, जुम गर्दै हेरौँ। ल हेर्नु यहाँनिर जस्तै कि चोलास भनेर, चोलास डाइनेस्टी तपाईको एकदमै प्राचीन यहाँनिर चाहिँ इन्डिया हालको इन्डियाको क्षेत्रको यहाँनिर चाहिँ नर्थर्न साइडमा चोलासहरूले चाहिँ राज्य गरेको थिए है। चोलाहरू उत्तरतिर तपाईले हेर्नुभयो भने हेर्नुस् नेपाल भनेर यहाँनिर दिएको छ है, नेपाल भनेर। यो त यतिकै देखेको हैन होला त। 74 BC भनेको त तपाईको धेरै वर्ष, यो त हजारौं वर्ष अगाडिको कुरा हो। यो 70 BC भनेको आज 20 बाट तपाई क्याल्कुलेटर जान्नुभयो भने 74 BC मा यहाँ विश्वमा हेर्नुस् कति कतिवटा इम्पायरहरू छ खडा गरेको छ, तर पनि त्यसमा पनि नेपाल भनेर यहाँ प्रमाण छ। हेर्नुस् है। अब त्यसपछि अझै हामी अगाडितिर बढौँ। 180 100 AD फर्स्ट सेन्चुरी, सेकेन्ड सेन्चुरी अथवा 300 AD हुँदै हामी अब 300 AD सम्म के भएको छ, किराँतहरू चाहिँ नेपालमा चाहिँ राज्य उनीहरूको भइरहेछ। 800 BC बाट चाहिँ र 300 मा पुगेरमा चाहिँ जुन दक्षिणतर्फ जुन भारत हो, दक्षिणतर्फबाट चाहिँ तपाईको के हुन्छ भन्दामा त्यहाँबाट धपाइदिन्छ र लिच्छवीहरू चाहिँ शरणार्थीको रूपमा चाहिँ नेपाल उनीहरू प्रवेश गर्छन्। र उनीहरू प्रवेश गरिसकेपछि लिच्छवीहरूले चाहिँ के गर्छन् भन्दा किराँती राजाहरूलाई चाहिँ त्यहाँनिर चाहिँ युद्धमा पराराष्ट्र पारेर चाहिँ त्यसपछि नेपालमा अब लिच्छवी डाइनेस्टीको चाहिँ त्यहाँबाट सुरु हुन्छ। बुझ्नुभयो कि भएन? लिच्छवी डाइनेस्टी 300 AD बाट हुँदै 783 AD सम्म चाहिँ लिच्छवी डाइनेस्टीको चाहिँ नेपाल चाहिँ रुल हुन्छ। र त्यो सँगै यहाँ हेर्नुस् 320 AD 600 AD सम्म चाहिँ गुप्त एम्पायर चाहिँ इन्डियाको कुरा गर्ने हो भने त्यतिखेर 320 AD देखि 600 AD सम्म चाहिँ गुप्त एम्पायर हुन्छ। म देखाउँछु तपाईहरुलाई गुप्त एम्पायर। ल हेर्नुस् यो भनेको गुप्त एम्पायर हो। यो गुप्त एम्पायरमा तपाई राम्रोसँग हेर्न सक्नुहुन्छ। यो जुन यो गरिएको छ यो भनेको यो कलरले यहाँनिर जुन एउटा सीमा बनाएको छ, यानी कि अहिलेको इन्डियाको धेरै क्षेत्रमा गुप्तहरुको चाहिँ त्यहाँनिर गुप्त साम्राज्य खडा भएको थियो। त्योबाट भित्र तपाई हेर्नुभयो भने यहाँनिर यो साइड जस्तो गरेर चाहिँ यहाँनिर चाहिँ गरेको छ। पहिला यति मात्र थियो गुप्त एम्पायर, उनीहरूले जिते जिते बढाएर यत्रो ठुलो इन्डियाको क्षेत्रमा ठुलो आफ्नो एम्पायर खडा गरे। त्यहाँनिर पनि 335 AD बाट 388 सम्म 350 AD सम्म चाहिँ त्यहाँनिर के छ भन्दा चाहिँ समुद्रगुप्ता चाहिँ समुद्र एउटा राजा हुन्, समुद्रगुप्ताको चाहिँ शासन हुन्छ। र समुद्रगुप्ताको पालामा पनि मैले तपाईलाई गुप्त एम्पायरमा पनि हेर्नुस् है, यो रेखाबाट चाहिँ तपाईको माथि हिमालयन किङडम अझै सुरक्षित छ, नेपाल भनेर यो राज्य अझै पनि कायमै छ है। र यहाँनिर चाहिँ तपाईको समुद्रगुप्ताले तपाईको के भनेका छन् भन्दामा यो हेर्नुस्, समुद्रगुप्ताको अहिलेको इलाहाबाद क्षेत्रमा चाहिँ त्यही शिलालेखहरू चाहिँ छ, समुद्रगुप्ताद्वारा बनाइएका शिलालेखहरू छ। र त्यो शिलालेखमा यहाँ हेर्नुस् है, द फेमस इलाहाबाद पिलर इन्स्क्रिप्सन अफ समुद्रगुप्ता 335 to 375 AD is the most important historical document of the classical Gupta
भनेर यहाँ प्रष्ट रूपमा भनेको छ है। अब त्यो शिलालेख जुन संस्कृतमा चाहिँ लेखिएको थियो त्यहाँ के लेखेको छ हेर्नुस् है। त्यहाँ यो शिलालेखमा लेखिएको संस्कृत अक्षरको 22 देखि 23 मा त्यसलाई इंग्लिशमा ट्रान्सलेट गरिएको छ। त्यहाँ इन्डियाको पुरातत्व विभागले के भनेको छ म पढ्छु है। 23 लाइनमा whose formidable rule was repeated the payment of all tributes, execution of orders and visits to his court or obeisance by such frontier rulers भनेको छ हेर्नुस् है। फ्रन्टियर रुलर्स भनेको उनीहरुको सीमा भन्दा अगाडि अगाडि जो रुल गर्ने छन् उनीहरुलाई रुल भन्छन्। राज्यहरु त्यहाँ फ्रन्टियर रुलरहरुको नाम भनेको छ एज दोज अफ समातता, देवका, कामारूपा र यहाँ हेर्नुस् नेपाल नेपाल भनेर लेखेको छ। ल यहाँ म जुम गरेर पनि देखाउँछु। यानी PAL नेपाल भनेर प्रष्ट रूप भनेको छ। अब पनि तपाईहरुलाई विश्वास छैन भने म के गर्नु, त्यो इलाला वेदमा शिलालेख अझ पनि त्यही जीवितै छ। त्यहाँनेरि तपाईको त्यो शिलालेखमा गएर तपाईले पढ्नुस्। त्यसको इंग्लिश ट्रान्सक्रिप्सनमा पनि यही लेखेको छ नेपाल। त्यो भनेको फ्रन्टियर रुलर। म फेरि यहाँनेरि तपाईलाई देखाएँ अहिलेको गुप्त एम्पायर। हेर्नुस् गुप्त एम्पायरमा उले चाहिँ पहिला उसको सानो उ थियो, पछि छिमेकी राष्ट्रहरुलाई उले जिते जिते यत्रो ठुलो एम्पायर बनायो। त्यो छिमेकी राष्ट्रहरु उले अगाडि के नाम लिएको थियो, कमारूपा है, समातता है, त्यसपछि मलवाज भन्ने जातिहरुको है। अनि यो नेपाल भनेको छ तर नेपाललाई कब्जा गरेको छैन। नेपालको केही कब्जाहरु जस्तै कि यहाँ लिच्छवी छ नि, हेर्नुस् यो लिच्छवी डाइनेस्टीकै कुरा हो। लिच्छवी डाइनेस्टी र गुप्त एम्पायरकै कुरा हो। यतिखेर लिच्छवी डाइनेस्टीहरु तपाईको दक्षिणबाट चाहिँ तपाईको चाहिँ यहाँनेरि नेपालमा घुसेर किरातीहरुलाई चाहिँ तपाईको राजालाई युद्धमा मारेर चाहिँ उनीहरुले आफ्नो राज्य त्यहाँ स्थापना गरेको थियो। त्यही भएर यहाँनेरि नेपाल अझै पनि यहाँनेरि कायमै छ भनेर बुझ्नुस् है। र त्यही पनि अर्को पनि हेर्नुस् यहाँनेरि अर्को पनि तपाईलाई म उ गर्दिन्छु। यो भनेको 300 AD मा हेर्नुस्। यहाँ म जुम गरेर देखाउँछु। यो भनेको तपाईको हिस्टोरिकल म्याप हो 300 AD को। यानी कि यहाँनेरि लिच्छवी स्टार डाइनेस्टी 300 AD मा यहाँनेरि के भनेको छ भन्दाखेरिमा यहाँ हेर्नुस् अहिलेको इन्डियाको यहाँ क्षेत्रमा हेर्नुस्। ल हेर्नु यहाँ लिच्छवी भनेको छ। यहाँ गुप्ताज छन्। गुप्ताजहरु यहाँ लिच्छवी छन्। शरणार्थीको रूपमा उनीहरु चाहिँ नेपाल प्रवेश गरेका छन् र उनीहरुले नेपालमा यहाँ कब्जा गरेको पुरै कब्जा गरेको छैन। गुप्ता एम्पायर कब्जा गरेको छैन। लिच्छवी एम्पायरले चाहिँ कब्जा गरेर नेपालै छ है। यो पनि तपाईको पूर्ण पोख्त यो चाहिँ सबुतै हो है। यसमा पनि म तपाईलाई त्यो भन्छु। त्यसै गरेर अर्को पनि सबुत यहाँनेरि हेर्नु। यो भनेको 500 AD म्यापको कुरा गर्दा 500 AD भने अहिलेको इन्डिया जुन हामी उत्तरतिर हामी सीमामा हेर्दै जाँदा हेर्नु गुप्त एम्पायर यत्रो ठुलो थियो तपाईको, पनि गुप्त एम्पायरले चाहिँ त्यहाँनेरि चाहिँ यहाँ कब्जा गरेको छैन। हेर्नुस् है यहाँ नेपाल भनेर भनेको छ। उले फ्रन्टियर रुलरको नाममा चाहिँ आफ्नो फ्रन्टियर हाम्रो आफ्नो नेटिभ त्यहाँनेरि छिमेकीको नाम उल्ले शिलालेखमा नेपाल भनेर लेखेको जुन अघि भर्खरै पनि मैले तपाईलाई देखाएँ। त्यहाँ गएर पनि हेर्नु त्यो पनि छ है। यो जीवितै छ। यति प्रमाण तपाईको यहाँनेरि छ। त्यस्तै अर्को भनेको यहाँनेरि चाहिँ हेर्नु 455 AD देखि 406 AD सम्म चाहिँ स्कन्द गुप्ताले चाहिँ गुप्त एम्पायरमा राज गर्छन् है। र स्कन्द गुप्ताको पनि स्कन्द पुराणमा हेर्नुभयो भने स्कन्द पुराणको 21औं अध्यायमा नेपालको चाहिँ पूर्वी सिमाना भनेको आसाम है, त्यसपछि पश्चिमी सिमाना भनेको तपाईको काँगडा, उत्तरी सिमाना भनेको मानसरोवर र दक्षिणी सिमाना भनेको तपाईको पाटलिपुत्र हाल अहिलेको पटना र तपाईको चाहिँ इलाहाबाद कतुर भनेको तपाईको इलाहाबादसम्म चाहिँ त्यो गंगा नदीसम्म चाहिँ यो राष्ट्र थियो भनेर त्यतिसम्म छ है। हेर्नुस् स्कन्द पुराणमा मात्र हैन कि तपाईको शिव पुराणमा, कल्की पुराणमा, पशुपति पुराणमा, मत्स्य पुराणमा पनि यो कुराहरु प्रष्ट रूपमा भनिएको छ। र तपाईको लिच्छवी डाइनेस्टी 783 AD मा चाहिँ लिच्छवी डाइनेस्टी तपाईको सकियो। र जब लिच्छवी डाइनेस्टीको अन्तिमतिर आइपुग्यो नि, लिच्छवी डाइनेस्टीको चाहिँ तपाईको अन्तिमतिर आउँदाखेरिमा चाहिँ के हो भन्दाखेरिमा लिच्छवीको शासन चाहिँ तपाईको के भयो, कमजोर भयो। लिच्छवी शासन तपाईको कमजोर भइसकेपछि यो विशाल राष्ट्र चाहिँ तपाईको चाहिँ 3 टुक्रामा चाहिँ ससाना 53 राज्यमा चाहिँ त्यो चाहिँ टुक्रा भयो। धेरैवटा 53 वटा टुक्रा ससाना राज्यमा चाहिँ यत्रो विशाल राष्ट्र चाहिँ तपाईको टुक्रा भयो। जुन पृथ्वीनारायण शाहको पालामा 1723 मा चाहिँ उहाँको जन्म भएको थियो। उहाँको पालामा आइपुग्दा त यो भनेको तपाईको साना राज्यहरुमा चाहिँ यो परिणत भइसकेको थियो। 1723 बाट 1743 मा जब उहाँ चाहिँ नेपालको राजा बन्नुभयो 20 वर्षको उमेरमा, उहाँले आफ्नो बाल्यकाल
सालको शिक्षा 17 देखि 18 वर्षसम्म लिनुभयो, त्यो भनेको उहाँले आफ्नो गुरुकुलबाट लिनुभएको थियो। विभिन्न त्यहाँनिर चाहिँ पुरोहितबाट लिनुभएको थियो, विभिन्न ग्रन्थ पुराणबाट उहाँका गुरुकुलमा गुरुहरूले उहाँलाई शिक्षा दिनुभएको थियो। र त्यो शिक्षामा ल हेर्नुहोस्, हामी जसरी अहिले 300-400 वर्ष अगाडि हामी इतिहास खोज्छौँ भने के पृथ्वीनारायण शाहले चाहिँ आफूभन्दा 300-400 वर्ष अगाडि चाहिँ यो देशको अवस्था कस्तो थियो, गोर्खा राज्यको कस्तो अवस्था थियो, आफ्नो छिमेकी राष्ट्रहरूको चाहिँ राज्यहरूको अवस्था इतिहास कस्तो थियो भनेर के उहाँले चाहिँ त्यो इतिहास खोताल्नु भएन होला र? उहाँले बिल्कुल त्यो इतिहास खोताल्नु भयो। र त्यो इतिहास खोताल्दाखेरिमा ओहो नेपाल त यत्रो विशाल राज्य रहेछ भनेपछि अब अहिले पनि अब यो ससाना राज्यहरूलाई फेरि पूर्ण एकीकरण है, रियुनिफिकेसन भन्छु म, नट अ युनिफिकेसन, नट अ एकीकरण। उहाँले एकीकरण बिल्कुल गर्नुभएको होइन। हाम्रो पाठ्य पुस्तकमा गलत लेखिएको छ, एकीकरण गर्नुभयो र यो देशको नाम भनेर भनिएको छ, यो गलत हो। नेपाल राष्ट्र मैले तपाईँलाई कति आधारहरू देखाइसकेँ, त्योभन्दा अगाडिदेखि नै तपाईँको नेपाल राष्ट्र थियो, बुझ्नुभयो? यसैले लिच्छवी कालको अन्तिमतिर आइसकेपछि लिच्छवी शासकहरू चाहिँ कमजोर भएपछि यो देश, विशाल देश चाहिँ तपाईँको चाहिँ के भयो त 53 टुक्रामा चाहिँ तपाईँको चाहिँ विभाजन भयो। र त्यहाँबाट अझै हामी चाहिँ हेर्दै जाउँ, यहाँनिर अगाडि आउँदै जाउँ। यसरी चाहिँ तपाईँको चाहिँ यहाँनिर ससाना राज्यहरूले यो समयमा चाहिँ यहाँनिर चाहिँ राज्य गर्दै गए। त्यसपछि 1200 AD मा चाहिँ इन्डाइरेक्ट रूपमा मल्लहरूले चाहिँ उनीहरूले शासन गरे यो नेपाल भन्ने देशमा। त्यसपछि 1300 AD बाट चाहिँ मल्लहरूले चाहिँ यहाँनिर चाहिँ अफिसियली डाइरेक्टली उनीहरूले रुल गरे। त्यतिखेर नेपाल भन्ने राष्ट्र ससाना टुक्रामा विभाजन भएको थियो र उनीहरूले के गरे भन्दाखेरिमा त्यो ससाना राज्य चाहिँ जोइन गर्दै अलिक त्योभन्दा अलिकति ठुलो जस्तो राज्यमा चाहिँ अलिकति फेरि राज्य विस्तारमा चाहिँ मल्ल रुलहरूले चाहिँ गरे।